शेरबहादुर देउवाको वाइफ भएर म चाहिँ त्यो एउटा राक्षसको कथा तपाईँले सुन्नु भएको छैन, एउटा राक्षस हुन्थ्यो अरे, सबैजनाले त्यो राक्षसलाई मार्न खोज्ने तर त्यो राक्षस नमर्ने, त्यो राक्षसलाई मार्ने चाहिँ के हो भन्दाखेरि राक्षसको नाइटोबाट भमरा उड्ने रहेछ, त्यो भमरालाई च्याप्प समातेर किचिको पारेपछि राक्षस मर्ने। म चाहिँ शेरबहादुर देउवाको लाइफको त्यो भमरा हो, मलाई समातेर मलाई केही गर्न पायो भने उहाँलाई कसरी माइनस गर्ने भन्ने गेम हो। र माई म कन्सियस इज क्लियर, मैले भनेको छु जहाँ जे गरेर खोजौ गर, र जसले र इन्ट्रेस्टिङ कुरा के हो भने जो जुन चाहिँ टेप भनेर भन्यो र जो मान्छेले बोल्यो भनेर भन्यो, यो टेप सार्वजनिक गर्नेभन्दा अगाडि नै त्यो मान्छेलाई बोलाएर क्वेस्चन गरेको रहेछ, क्वेस्चन गरेर उसले म उहाँलाई चिन्दिनँ, मलाई चाहिँ किन उनीहरू ठगीको लाइन लिङ्क भएको मान्छेहरू उसको माथिको बसले ठुल्ठुलो मान्छेको नाम लिएपछि हामी बच्छौँ, त्यस कारणले नाम लियो भनेर लिएको, तर आई डोन्ट नो हो भनेको दुई हप्तापछि यो डेलिबरेटली यो यसलाई चाहिँ बाहिर निकालेको हो। त्यो कुरा चाहिँ कहिले मैले थाहा पाएँ, जब चाहिँ रिपोर्ट कोर्टमा बुझाइयो, कोर्टको रिपोर्टको कपी ल्याएर हेर्दाखेरि 2 गते बैशाखमा उसले म चिन्दिनँ भनिसकेको कुरालाई चाहिँ 14 गते चाहिँ एकदमै भाइरल बनाएर, त्यो एउटा डेलिबरेट अटेम्प्ट हो। अब म चाहिँ त्यही भमरा हो, अब त्यो ठुलो मान्छेको वाइफ हुनु या अब एउटा पार्टनर हुनुमा एडभान्टेजेस पनि छ, डिसएडभान्टेज पनि छ, र दुइटैसँग डिल गर्न चाहिँ सक्नुपर्छ। त्यही हो आज फर्स्ट टाइम चाहिँ अब यो पासपोर्ट सम्बन्धी अलि इन डेप्थ बुझ्ने मौका पाएँ, र यो कति कम्प्लिकेटेड रहेछ भनेर बल्ल बुझेँ, र एकदमै टाइम कन्ज्युमिङ प्रोसेस रहेछ, किन धेरै लेभल अफ भेरिफिकेसन अनि धेरै लेभल अफ सिक्योरिटीको चिप्सहरू हाल्नुपर्ने, र हाम्रो चाहिँ सिस्टम चाहिँ एकदमै राम्रो बनिसकेको रहेछ भन्ने चाहिँ कुरा क्लियर भयो मलाई आज, र आइएम भेरी ह्याप्पी टु सी द्याट। र हामीले आइएसओ कति हो त्यो आइएसओको पनि 2000 हामीले 2 एक्रिडिटेसन पनि पाइसकेका रहेछौँ, त्यो भन्दाखेरि एउटा यो वर्ल्ड स्ट्यान्डर्डमा एकदमै राम्रो भन्ने रेकग्निसन रहेछ नेपालको, र यसरी नै हामीले यसलाई कायम राख्नु चाहिँ एकदमै जरुरी छ। किन म फर्स्ट डे आउँदा नै साथीहरूले हाम्रो पासपोर्ट चाहिँ किन तलदेखि अलि कम वान्टेडमा हो भन्ने कुराहरू चाहिँ रेज गर्नुभएको थियो, र अहिले हामीले यो सिस्टम बसालेपछि मलाई लाग्छ जुन पहिला भएको त्रुटिहरू, पहिला भएको यो सिक्योरिटी भ्यालिडेट नभइकन पासपोर्टहरू दिने, डुप्लिकेट पासपोर्टहरू हुने, त्यो कुराहरू चाहिँ अब क्रमशः हट्दै गएको जस्तो मलाई लाग्यो। र आजको सिस्टम हेर्दा चाहिँ मैले यो पनि भन्न थान्थेँ, कस्तो महँगो पासपोर्ट किन यस्तो भन्दा, यति धेरै प्रोसेस रहेछ र यति धेरै स्टाफ चाहिँदो रहेछ, यसमा चाहिँ एउटा अब ठिकै लिएको हो कि जस्तो मलाई लाग्यो, किन यो त अब हाम्रो एउटा सिटिजनको राइट पनि हो पासपोर्ट पाउन, र हाम्रो पासपोर्ट चाहिँ सेफ पनि हुनु पऱ्यो र एउटा स्तरीय पनि हुनु पऱ्यो, सो त्यो चाहिँ वर्ल्ड क्लासै दिएको रहेछ भन्ने चाहिँ मैले बुझेँ। र एउटा दुईवटा अलिकति इम्प्रुभमेन्ट गर्नुपर्ने ठाउँ चाहिँ यो पेमेन्टमा अलिकति अहिले पनि भिड देखियो, हुन त अहिले पहिलाभन्दा अलिक धेरै ठाउँबाट पेमेन्टहरू रिसिभ हुँदो रहेछ, र जुन अहिले यो ब्याङ्कको पनि विभिन्न ब्याङ्कहरूले पनि भएको मान्छेहरूले पनि पेमेन्ट गर्न मिल्ने अहिले सिस्टम सुरु भएको रहेछ, त्यसलाई अझ प्रोफिलेरेट गर्नु पऱ्यो, अझ 2-3 ठाउँमा चाहिँ त्यस्तो स्क्रिनहरू राखिदिनु पऱ्यो जस्तो लाग्यो। र अलिकति भिड हुन त त्यो तपाईँहरू नै हुनुहुन्थ्यो कि झ्याल पछाडि त्यो साँच्चैको त्यहाँ कस्टमर्स थियो, त्यो चाहिँ मैले भित्रबाट हेर्न सकिनँ, जहाँ चाहिँ त्यो ट्रबल हुने ठाउँ छ नि, त्यहाँ कस कसको इस्युजहरू आएकोहरू, त्यो पनि एउटा विन्डोको सट्टा मेबी 2-3 विन्डो भयो भने अलिक चाँडै हुन्थ्यो कि। र अब अझ म त अब यो डिसेन्ट्रलाइजेसन या फेडरेसनमा गाभेर मेबी 5 जति अलिक कम जनसङ्ख्या भए प्रोभिन्सहरूलाई चाहिँ अलिक धेरै जनसङ्ख्या भएसँग ट्विन गरेर हेर्दाखेरि मेबी चाँडै हुन्थ्यो कि। अब दिस जस्ट अब आम नट अ टेक्निकल पर्सन होइन, तर लाउड थिङ्किङ यसरी गर्दा चाहिँ अझ चाँडै रिजल्भ हुन्थ्यो कि, किन इस्युजहरू पनि धेरै मान्छेको आउँदै रहेछ, र सकेसम्म राम्रो व्यवस्थित र यहाँको अलि म्यानेजमेन्ट पनि राम्रो लाग्यो, त्यो डिजी साहबलाई थ्याङ्क यू सो मच, मलाई चाहिँ राम्रै लाग्यो। र पहिला चाहिँ एकदम त्यो सिंहदरबार के अरे नारायण हिटी बाहिरको भिड
र यहाँ पनि म आउँदा केही वर्ष अगाडि उहाँदेखि भिड थियो, त्यो भिड चाहिँ अब आज मात्रै नभएको कि आई डोन्ट नो, बट आज चाहिँ भिड चाहिँ एभ्रिवान वाज सिटिङ डाउन, सबैजना बस्नु पाउनु भएको थियो, त्यहाँ पङ्खा पनि थियो, पानी पनि राखिदिएको रहेछ, त्यो हेर्दा चाहिँ मलाई एकदम खुसी लाग्यो. यस्तो अहिले हेर्दाखेरि चाहिँ त्यस्तो अभाव नै भइसक्यो जस्तो देखेन होइन, किन म जुन कोठामा जाँदा पनि टन्न टन्न पासपोर्टहरू रहेछ र प्रिन्टर्सका पनि तिनवटा प्रिन्टिङ मिसिन रहेछ, दिनमा अलमोस्ट 6,000 पासपोर्टहरू प्रिन्ट हुँदो रहेछ. तर अब अस्ति न डिजी साहबको अब अहिले ब्रिफिङ दिन बाँकी नै छ, यो अहिलेको जुन पासपोर्टको क्वान्टिटी छ त्यो चाहिँ अब अर्को 15-16 महिना या 2 वर्षसम्म चाहिँ पुग्छ, त्यसपछि चाहिँ फेरि नयाँ अब प्रिन्टिङ गर्नुपर्छ कि भन्ने कुराहरू चाहिँ सुनेको छु. अब त्यसको बारेमा अहिले अब छलफल गरेपछि थाहा हुन्छ. जो अहिले गभर्मेन्टमा हुने पार्टीहरू छन् दे आर भेरी ओल्ड पार्टिज, हामीले काम गर्न सक्छौँ, हामीले देशको लागि के गर्न सक्छौँ भनेर स्टन्ट गर्नुपर्ने जरुरी हामीहरूमा छैन, बिकज हामीले गरेर देखाइसकेका छ. हामी भन्दाखेरि हाम्रो अगाडिको पिँढीहरूले धेरै गाह्रो टाइममा नेपाललाई अगाडि सारेको पार्टीहरू हो, त्यसमा हामी चाहिँ अब हामी एकदमै युनिक, हामी वी आर द बेस्ट भनेर स्टन्ट गर्नुपर्ने चाहिँ जरुरी अहिलेको पार्टीको मन्त्री, अहिलेको पार्टीहरूले बनाएको सरकारको मन्त्रीहरूलाई छैन जस्तो मलाई लाग्छ. त्यो एउटा पार्ट हो. अर्को पार्ट चाहिँ अब यो अहिले चाहिँ यो अहिले जुन चाहिँ क्याबिनेट बनेको छ हेर्दाखेरि हामी सबै यङ भर्खर नयाँ नयाँ, हुन त म त्यति यङ होइन, म अरू धेरै यङ छ होइन, तर धेरै छानेर सोचेरै मन्त्री बनेर पठाएको जस्तो लाग्छ. र मैले पनि यो परराष्ट्रको फिल्ड छानेको कारण चाहिँ आजभन्दा मेबी 20 इयर्स अगो यो रिफर्म हुने प्रोसेसमा एउटा समिति बनेको थियो परराष्ट्रमा, अहिलेको प्रधानमन्त्री त्यो समितिको हेड हुनुहुन्थ्यो, म चाहिँ त्यसको मेम्बर थिएँ त्यो बेलामा पनि. र त्यो बेलामा हामीले सुरु गरेको कतिवटा कुराहरू चाहिँ लागु भएको पनि छ, तर लागु हुन अझ योभन्दा बेटर पनि गर्न सकिन्छ भन्ने कुराहरूको पनि हामीलाई आभास भएको छ. जस्तो इकोनोमिक डिप्लोमेसीको कुराहरू, अब यो फरेन डाइरेक्ट इन्भेस्टमेन्टहरू यहाँ ल्याउने कुराहरू, र पासपोर्टकै पनि अब अहिले त नेपाली डियास्पोरा एकदमै धेरै छ, अब हाउ वी आर गोइङ टु रिस्पोन्ड टु देम, यो अहिले अलिअलि हाम्रो प्लानिङहरू पनि भएको छ. जस्तो पासपोर्टको टोलीहरू घुमाइरहेको छ अहिले धेरै ठाउँहरूमा, अब यसलाई अझ फ्रिक्वेन्सी हामीले बढाएर साँच्चीकै यो अहिलेको गभर्मेन्ट चाहिँ स्टन्ट गर्न होइन सिरियस वर्क गर्न आएको भनेर कसरी हामीले एउटा सिरियसनेस हाम्रो देखाउने भन्नमा चाहिँ हामी एकदमै कटिबद्ध छौँ. र हामीलाई के पनि थाहा छ भने यो गभर्मेन्ट भोलि जाला कि पर्सि जाला कि कसको कोसँग झगडा भएर कसलाई चित्त नबुझेर एउटा मन्त्री जाने बित्तिकै फेरि भोट अफ कन्फिडेन्समा जानुपर्ने हो कि भन्ने, त्यस्तो चाहिँ हामीलाई चिन्ता नभएर हामी निर्धक्कका साथ काम गर्ने नै छौँ. र हिजो प्रधानमन्त्रीज्यूले पनि हामी सबैलाई इन्स्ट्रक्सन दिनुभएको छ कि प्लिज डोन्ट वेस्ट टाइम, राम्रोसँग काम गर्नुहोस् र कुनै काम केयरफुली गर्नुहोस्, नन करप्सन इज वान अफ द की स्ट्रङ पोइन्ट्स द्याट वी आर गोइङ टु टेक फरवर्ड, र गुड गभर्नेन्स चाहिँ गर्नुपर्छ भन्ने चाहिँ उहाँहरूको एउटा प्रधानमन्त्रीको इन्स्ट्रक्सन छ. र त्यही अनुसार हामी दुई पार्टीको गभर्मेन्ट भए पनि हाम्रो एउटै लक्ष्य भएर वी होप द्याट थिङ्स विल चेन्ज फर द बेटर. म चाहिँ यो विभिन्न फिल्डमा पनि काम गरेर आ भएर यो बेला बेलामा सिस्टम डाउन हुने चाहिँ हाम्रो प्रब्लम हुन्छ नेपालमा होइन, कहिले इलेक्ट्रिसिटी फ्लक्चुएट हुने, अझ पहिलाभन्दा त अहिले त धेरै राम्रो बाबु, मेरो त कस्तो लाइफमा एक्सपिरियन्स भएको छ भने डेडलाइन कहाँ युरोपमा रिपोर्ट बुझाउनु पर्ने ठ्याक प्रिन्ट गर्ने बेलामा बत्ती नै गइदिन्छ, त्यस्तो होइन अहिले त. तर पहिलाभन्दा अहिले यहाँ त्यो सबै ब्याकअप सिस्टमहरू पनि सबै छ, उहाँहरूको टेक्निकल आइटी टिमहरू पनि मैले भेटेँ. सो पहिला जस्तो इनिसियल फेजमा मलाई लाग्छ यो अनलाइन आउने बेलामा धेरै समस्या थियो होला, तर आज चाहिँ मैले हेर्दाखेरि सबै ठाउँमा राम्रै थियो, एउटा ठाउँमा चाहिँ त्यो ब्ल्याङ्क स्क्रिन थियो र हामीले सोध्यौँ पनि किन भन्दाखेरि त्यो अपलोडै भएको छैन होला इस्युजहरू, जस्तो लोकल पासपोर्टहरूको इस्युजहरू आएर हेर्ने एउटा ठाउँ रहेछ कि, त्यो कोठामा जाँदा चाहिँ स्क्रिन्स वा ब्ल्याङ्क. सो उहाँहरूले भन्नुभएको थियो अब जिल्लाबाट पठाउनु पनि अब के भयो होला आएन, त्यस्तो ग्लिचेसहरू त अब नहुने काहीँ पनि हुन्न होइन, तर अब यहाँ जहिले पनि ग्लिचेस हुन्छ र यहाँको स्टाफहरू चाहिँ दे आर नट रिस्पोन्सिभ भन्ने कुरा चाहिँ एटलिस्ट फर दिस डिपार्टमेन्ट
आई डोन्ट थिङ्क इट त्यो चाहिँ ट्रु होइन जस्तो मलाई लाग्यो. अब म आउने बित्तिकै त आई वोन्ट नो होइन कहाँ समस्या छ भनेर, तर उहाँहरूले भन्नुभयो भने लाइक अब मेबी हामीलाई अहिले भइरहेको टेक्निकल सपोर्टले नपुग्या हो कि त होइन, त्योभन्दा बेटर चाहिन्छ कि जस्तो डिजी साहबले भन्नुभयो तल त्यो लाइनहरू बसेको ठाउँमा चाहिँ त्यो टोकन सिस्टममा जान पाए हुन्थ्यो, यस्तो लाइनहरू यहाँ हुन्थेन भनेर उहाँले एउटा इस्यु एरिया इस्यु आइडेन्टिफाई गरिसक्नु भएको रहेछ. तर त्यो सफ्टवेयर बनाउन चाहिँ इट्स भेरी कम्प्लिकेटेड बिकज युनिट 3 टोकन्स. सो त्यो सिस्टम कसरी बनाउने भनेर उहाँले चाहिँ अब एउटा भेन्डरलाई खोज्दा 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 एउटा भेटाएको छु, अब मेबी यु विल डिजाइन भनेर भन्नुभएको छ. भन्दा अहिलेको चाहिँ एटलिस्ट यो डिपार्टमेन्टको चाहिँ दे आर क्वाइट प्रोग्रेसिभ र अवेर, र यो आइटीबाट चाहिँ धेरै कुराहरू रिजल्भ गर्न सकिन्छ भनेर बुझ्ने डिजीहरू हुनुहुँदो रहेछ. त्यो देखेर मलाई एकदम खुसी लागेको छ. एउटा मान्छेको कारण बन्दैन सत्ता होइन, अब पहिला जस्तो होइन अहिलेको वर्ल्ड. धेरै कुराहरूको रियलाइजेसन भएर जो दुईजना नेताहरू हुनुहुन्छ नेपाली कङ्ग्रेसको सभापति एन्ड एमालेको सभापति, उहाँहरूले धेरै के अरे जुत्ता घिसाएर धेरै टोपी फटाएको उहाँहरू हुनुहुन्छ. उहाँहरूले अब यो नेपाललाई कन्सटेन्टली उहाँहरू पोलिटिक्समा हुनुभएको 60 वर्षभन्दा धेरै भयो होला. उहाँहरू 20s नपुगिकन पोलिटिक्स गरेको हुनुहुन्छ दुईजनै, र उहाँहरूले चाहिँ यो कन्ट्रीको डिरेक्सन कहाँ जानुपर्छ भनेर त्यो बेलामा अस्ति भन्नुहुन्थ्यो. हामीले त्यो टनल हेर्दाखेरि त्यसको पछाडि पनि काहीँ लाइटको ग्लिमर पनि थिएन भन्ने ठाउँबाट हामीले पोलिटिक्स सुरु गरेको भन्ने दुईवटा नेताहरू हुनुहुन्छ, र उहाँहरूले चाहिँ देशलाई एउटा गन्तव्यमा पुर्याउनु पऱ्यो. यत्रो होल लाइफ उहाँले सङ्घर्ष गरेर कतिवटा सिस्टम चेन्ज गरेर कतिवटा द्वन्द्वहरूलाई पारित गरेर यहाँसम्म पुगेपछि अब हामीले जस्टिस गर्नुपर्छ भन्ने सोचले बनेको हो. हो एउटा सानो एउटा क्याटलिस्टको भूमिका मात्रै हो मेरो दुईवटाजनालाई भेटाइदिने, तर यो एभ्रिथिङ मैले गर्ने चाहिँ होइन. उहाँले टिकापुरको त जग्गाको काण्ड त्यो उहाँले 2 महिना पठाउनु भयो त्यहाँ फाइल सर्च गर्न, किन त्यसको रिपोर्ट त उहाँ म गृहमन्त्री हुनेभन्दा 2 महिना अगाडि नै आइसकेको थियो. र त्यहाँ अहिले मैले अस्ति पनि मिडियालाई भनेको थिएँ तपाईँहरू गएर हेर्नुहोस् त्यहाँ अब एभ्रिथिङ, अब अहिले त राइट टु इन्फर्मेसन भएको देश हो हाम्रो, गएर त्यहाँ इच एन्ड एभ्री पेज पल्टाएर हेर्नुभयो भने त्यहाँको काण्ड के हो तपाईँले बुझ्न सक्नुहुन्छ. अब भुटानी शरणार्थीको काण्ड मैले भने त्यो तपाईँले मलाई सोध्नु होइन, तपाईँ यु क्यान गो टु द कोर्ट, र कोर्टमा गएर जुन नेपाल प्रहरीले बुझाएको रिपोर्ट त्यसमा इच एन्ड एभ्री वान जसको उजुरी परा छ, जसको चाहिँ त्यहाँ पैसा लियो भनेर नाम त्यो जसको पैसा लियो उनीहरूले भनेको छ, त्यहाँ गएर हेर्नुभयो हुन्छ. त्यसमा मेरो नाम काहीँ पनि छैन, जुन एउटा स्टन्टबाजी भन्यो नि. र म चाहिँ कस्तो हो भने शेरबहादुर देउवाको वाइफ भावेर म चाहिँ त्यो एउटा राक्षसको कथा तपाईँले सुन्नु भएको छैन, एउटा राक्षस हुन्थ्यो अरे सबैजनाले त्यो राक्षसलाई मार्न खोज्ने तर त्यो राक्षस नमर्ने. त्यो राक्षसलाई मार्ने चाहिँ के हो भन्दाखेरि राक्षसको नाइटोबाट भमरा उड्ने रहेछ, त्यो भमरालाई च्याप्पो समातेर किचिका पारेपछि राक्षस मर्ने. म चाहिँ शेरबहादुर देउवाको लाइफको त्यो भमरा हो, मलाई समातेर मलाई केही गर्न पायो भने उहाँलाई कसरी माइनस गर्ने भन्ने गेम हो. र माई म कन्सियस इज क्लियर, मैले भनेको छु जहाँ जे गरेर खोजौँ गर, र जसले र इन्ट्रेस्टिङ कुरा के हो भने जो जुन चाहिँ टेप भनेर भन्यो र जो मान्छेले बोल्यो भनेर भन्यो, यो टेप सार्वजनिक गर्नेभन्दा अगाडि नै त्यो मान्छेलाई बोलाएर क्वेस्चन गरेको रहेछ. क्वेस्चन गरेर उसले म उहाँलाई चिन्दिनँ मलाई चाहिँ, किन उनीहरू ठगीको लाइन लिङ्क भएको मान्छेहरू, उसको माथिको बसले ठुल्ठुलो मान्छेको नाम लिएपछि हामी बच्छौँ, त्यस कारणले नाम लियो भनेर लिएको, तर आई डोन्ट नो भनेको 2 हप्तापछि यो डेलिबरेटली यो यसलाई चाहिँ बाहिर निकालेको हो. त्यो कुरा चाहिँ कहिले मैले थाहा पाएँ, जब चाहिँ रिपोर्ट कोर्टमा बुझाइयो, कोर्टको रिपोर्टको कपी ल्याएर हेर्दाखेरि 2 गते बैशाखमा उसले म चिन्दिनँ भनिसकेको कुरालाई चाहिँ 14 गते चाहिँ एकदमै भाइरल बनाएर त्यो एउटा डेलिबरेट अटेम्प्ट हो. अब म चाहिँ त्यही भमरा हो, अब त्यो ठुलो मान्छेको वाइफ हुनु या अब एउटा पार्टनर हुनुमा एडभान्टेजेस पनि छ डिसएडभान्टेज पनि छ, र दुइटैसँग डिल गर्न चाहिँ सक्नुपर्छ त्यही हो.